बुराले गर, जीवनसँग त्यसरी माया गर, त्यसैले सम्मान गर। आमाले संसार देखाउँछिन् भने बुबाले संसार चिनाउने प्रयास गर्नुहुन्छ, त्यसैले बुवा र आमालाई इज्जत गर। आमाले आँसु खोप्नु सिकाउँछिन् भने बुबाले पीडा बुझ्छन्, त्यसैले सम्मान गर, त्यसैले सम्मान गर। त्यसो भएर कारणले गर्दा जिउँदा देवताहरू हुनुहुन्छ आदरणीय बुबा आमा, सबैले सम्मान गर्न सिकौँ र आमा बुबाबाट आशीर्वाद लिएर कुनै गन्तव्यमा हामी लाग्यौँ भने काहीँ ठेस लाग्दैन। बुबा आमाको आशीर्वाद सदा सदा हामीलाई रहिरहोस् भन्ने हामी आज समितिको तर्फबाट कामना गर्दछौँ र हाम्रो कार्यक्रम पनि सफल रहोस्, यहाँको आशीर्वाद शुभ होस्, यहाँको अनुसरण गर्ने मौका पाउँ भन्ने निवेदन गर्दै बुवाहरू छ केही गल्ती भए पनि क्षमा याचना गर्दै अब बुबा आमालाई हामी समान भएर राख्छौँ। बुबा आमाले Thank you.
Pasti dekhi mati. Bagaimana sah? Pasti dekhi mati. Pasti dekhi mati. Kau ini baru mau pura. Kiki o, di ne kurasa kiki o, jadi soalnya. Di ne kurasa. Saman patra ke jigo hari hari. Hala. Saman patra ni, saman patra ni hari hari di ne. Baru khati. Hehe. Baru khati zaman. Hari ini saya punya zaman. Saya punya zaman. Saya khati. Roti. Misal kisah sahari kau tak cek, nunca sahari. Cara samiti kau tak cek. Di ne jalan lah, amili. Saman kau tu pergi ke mana deh? Banyak dosa saman. Aduh. Di ne pergi na? Ah, di ne jalan aje. Di ne jalan. Misal krisis sahkari swastha ko adhyaksha devendra sir Asyiklah mana? Mana? Orang tuh tiang tinggal Oh, bonita. Aduh, nomor udah aku. Nomor udah aku kari kamu ini. Yesus masih bisa kirsi sokari. Oh, roh, ponis, roh udah aku soek pak. You, hari hari kalau, I'm you one yang lagi mau di darau, one yang lagi, justru nak nilai saman kari kamu, ya. Bagaimana ya itu apa sih? Oh, dia akan
नगर कुमारी पड़ा नगर प्रताप पड़ाई ओमबाबू राय जीव कुमारी पड़ा नगर प्रताप बोली रमा राय विश्वमान बाबा जीना जुलाबटी जीना राय हरे माया हरे माया लडिन्छ है हेरेर हिँड्नु है अप्ठ्यारो छ हुन्छ जानु बस्ने ठाउँ छ क्या बाहिरतिर है त्यसो वातावरण है अब हजुर बाटो ए बुवाको आउनु आउनु अब बाटो लाग्नु बेला भयो कि खोइ त बस्दा राम्रो हो Terima
सबभन्दा बढी उमेरको को हुनुहुन्छ कति वर्षसम्म हुनुहुन्छ हजुर बढी उमेर बढीमा अस्तिदेखि अस्तिदेखि माथि बढीमा त्यो चाहिँ मैले यहाँ गर्न छोडेको छु अलिक जानकारी दिन्छु अहिले सबभन्दा बढी हामी नाम लिस्ट हेर्छौँ र सबैभन्दा बढी उमेरको एक सय वर्षसम्मका अस्सी वर्षभन्दा माथि है ए के नाम भन्न सक्नुहुन्छ हजुर त गङ्गामाया पोखरेल ए गङ्गामाया पोखरेल यहाँ छ नि है यहाँ छ है यो हेर है तपाईँ उहाँको के बालकृष्ण थापा तपाईँको चाहिँ ए घर चाहिँ कालीमिनी हो कति उमेर पुग्नु भयो अरे हजुर 91 वर्ष पुग्नु भयो ए ठिकै हुनुहुन्छ आरामै राम्रै हुनुहुन्छ होइन सन्चो यसो हिँड्दै गर्दै हुनुहुन्छ होइन हिँड्दै गर्दै हुनुहुन्छ बिरामी हजुर ए ल कस्तो अब यो यसरी सम्मान गर्दा कस्तो तपाईँलाई कस्तो लागेको छ केही गर्नु पर्दैन सम्मान गरेको नि बुढाबुढीलाई यो बुढाले पनि गरेको होइन अनि त्यो हो नि त त्यस्तो सम्मान गर्नै ल्याउनु भएको सम्मान गर्न ए कति उमेर हो ए 90 वर्ष घर चाहिँ ए सैनिक नै हो ए नाम भनिदिनु त उहाँको के नाम तपाईँ छोरो कि बुहारी हो ए यहीँ सैनिक है ल लानु सम्मान चाहिँ होस् है ल सुस्वास्थ्य होस् है तपाईँको राम्रो होस् सुस्वास्थ्य होस् राम्रो हुन्छ ल हवस् बुढाबुढीलाई सम्मान गरेर राम्रै हो बुढा मान्छे छ नि सम्मान पाएर लाग्नुभयो है ल लाग्नु लाग्नु हिँड्ने लागिहाल्यो ल ए अँ कहाँ हजुरको घर मेरो नाम कृपादेव ऋषिराज हो 91 को 6 महिना खाइयो घर चाहिँ घर चाहिँ यहाँ घर ए घर यो पर हो ए पश्चिम पश्चिम पोखर कहिलेदेखि बस्दै गर्नु पहिलेदेखि हाम्रो नारायण सरको बुवा ए जुवागढीको बुवा हजुर हजुर ए ल हजुर तपाईँको ए अघि कुरा भयो है हाम्रो ए 82 है ए ल के भन्नुहुन्छ राम्रै लाग्यो नि होइन खुसी नै हुनुहुन्छ नि खुसी नै लाग्यो नि होइन यसरी सम्मान गर्दा धन्यवाद हजुर हवस् हवस् ल Hari Rabu ini apa nih? Hari Rabu
आज सम्मान गरियो कस्तो राम्रै लाग्यो ठीकै लाग्यो नि हैन सम्मान गरे के दिए यसो है यसो के बुढा बुढीले रक्षा गर्ने कुरा दिएको छ है अ ल हस के हजुरको नाम इगा माया बस्ने हजुर इगा माया बस्ने इगा माया बस्ने घर चाहिँ घर चाहिँ तोरीबारी टोली तोरीबारी ए हजुर कति वर्ष भन्नुभयो कति वर्ष 84 पुग्नु भयो 84 जस्तै गर्नु भयो हजुर हजुर ठुल्या ए ल हस् ल त्यो राम्रै भयो नि त खुसी नै हुन्छ होइन वीरतमोड 10 को वडा समिति सदस्य हुनुहुन्छ हैन शुभ नाम भन्नु त मेरो भन्ना श्रेष्ठ हजुर यो आजको ज्येष्ठ नागरिकहरुको सम्मान कस्तो वडाको पनि सहभागिता हो हजुर वडाको पनि सहभागिता हो वडाले चाहिँ अब भन्नु नै एउटा संस्थालाई कार्यक्रम दिएको कृषि विशाल कृषि सहकारी सँगै विशाल सहकारी संस्थालाई दिएर चाहिँ उनले उसको पनि सहभागिता सहयोग थियो हैन वडाको पनि आर्थिक सहयोगमा है आर्थिक सहयोगमा 80 वर्ष माथिका चाहिँ यो 10 नम्बर वडा भरिका 10 नम्बर वडा भरिको चाहिँ जेठा नागरिकहरुलाई हजुर दिने चाहिँ सम्मान गर्ने भनेर कार्यक्रम राख्नु भएको यो वर्षमा एकचोटि हुन्छ वर्षमा एकचोटि चाहिँ गर्नु हुन्छ है हजुर त्यसपाली 80 वर्ष भन्दा माथिको भयो यो भन्दा मुथिको मुनिको त केही कार्यक्रम छैन होला अब चाहिँ त्यो भन्दा मुनिकोलाई पनि 70 वर्षदेखि
गर्ने भन्ने कुरा छ पछि ए जस यो वडामा 27 वटा टोल हैन हजुर 26 वटा टोल 27 वटा ल ल होस जानकारी गर्नु सय वर्ष उठान पाएर उहाँहरु चाहिँ के भएको सर सर उहाँहरु चाहिँ के भएको मेरो नपुगेको हजुर उहाँहरु चाहिँ उमेर नपुगेको कारणले गर्दा नि उहाँलाई चाहिँ अर्को बाटो पाएले सम्मान गर्ने भनेर हजुर हजुर उहाँलाई चाहिँ हामीले थाहा छैन दि राखेर पठाउनु त्यो के पहिले त्यो भनेको थिएन उनीहरुको खास गरेर राम्ररी नबुझेर आउनु भो जेस नारीको सम्मान भनेको सुनेर चाहिँ उहाँ चाहिँ ए आउनु झुक्केर आउनु भएको छ ए हजुर तपाईँ कार्य समिति होइन त्यो कार्य समिति सदस्य हुनुहुन्छ विशाल कृषि सहकारी है के पो हजुरको नाम ए ल हवस् ल जानकारी गरौँ के चाहिँ नपुगेको सञ्चालक समिति सदस्य होइन तपाईँ हजुर कृषि विशाल कृषि सहकारी के शुभ नाम भन्नु त हेमराज राई यो के आज यो सम्मानमा केही यस्तो व्यक्तिहरू चाहिँ सम्मान गर्न अयोग्य व्यक्तिहरू पनि यसो आएको देखियो नि के भयो के कारणले छोटो समय गर्न खोजेको हामीले 80 वर्ष पार गरेका वृद्ध वृद्ध आमा बुबाहरूको लागि सम्मान गरौँ भनेर यो सोच बनाएर कार्यक्रम गरेको हो तर छोटो समयमा कार्यक्रम गर्दाखेरि त्यो पनि नगर वडा कारणले यसमा समन्वय गरेर कार्यक्रम गर्दै गर्दाखेरि यो हजुरको कार्यक्रममा त समय जानु कति हाम्रो नबुझेर भन्नु न अलिक त्यो राम्रो जानकारी नभएर हजुर हजुर अलिकति ज्येष्ठ नागरिकै कार्यक्रम होला भनेर उमेर विचार नगरिकन आउनुभएको हो ज्येष्ठ नागरिक हामीले 80 वर्ष पार गरेको ज्येष्ठ नागरिक भनेर भन्यौँ तर उहाँहरूले ज्येष्ठ नागरिक मात्रै भनेर बुझ्नु भएन त्यो कारणले गर्दाखेरि केही व्यक्तिहरूमा चाहिँ अलिकति असुविधा भयो है ए ल हवस् हवस् आजको कार्यक्रममा अन्तिममा सम्बन्धहरू